र विद्यार्थी नानीहरू आज धेरै दिनपछि फेरि यो अनलाइन क्लासमा म विद्यार्थीहरूसँग जोडिन गइरहेको छु र म पढाउन गइरहेको छु 12औं श्रेणीको पाठ्यक्रम सिलेबसमा आधारित कविता जस योन्जन प्यासीद्वारा रचिएको कविता शान्ति सन्देह। र यो पढाउनभन्दा अगाडि म नानीहरूलाई एउटा कुरा भन्छु। शान्ति सन्देह कविता शान्तिको पक्षमा विश्व शान्तिको निम्ति गरिएको, विश्व शान्तिको निम्ति भाव पोखिएको युद्ध विरोधी कविता हो। र सर्वप्रथम त यो क्लास, यो श्रेणी हामी 3 भागमा टुक्राउँ। एउटा साहित्यिक परिचय, अर्को कविताको पठन पाठन र विश्लेषण, अनि कविता त्यहाँदेखि तेस्रो चाहिँ कवितासँग सम्बन्धित प्रश्न उत्तर हामी छोटोमा यसलाई पढ्ने कोसिस गर्छौँ। सर्वप्रथम त साहित्यिक परिचय। जस योन्जन प्यासी 14 डिसेम्बर 1949 मा दार्जिलिङको चुङथुङ चियाबारीमा भएको हो। अनि उनी हालमा पनि जीवित हुनुहुन्छ। उहाँले साहित्य सेवा गरि नै रहनु भएको छ र उनीले कविता, कथा, उपन्यास, नाटक, अनुवाद, गीत रचना गरे। नानीहरूलाई थाहा छ जस योन्जन प्यासीको 2वटा चर्चित गीत छ। एउटा हो धेरै पुरानो गीत, बोलौँ भने तिमीलाई बात लाग्ने डर, नबोलौँ त तिम्रो प्रीतको पाप लाग्ने डर। अनि अर्को गीत चाहिँ हो कर्णदासले गाएको हुनुपर्छ, भर्खरै आजभन्दा 8-10 वर्ष रेकर्डिङ भएको, फेरि फेरि तिमीलाई मैले कहीँ कतै नभेटुनु, विपना त भयो भयो सपना पनि नदेख्नु। उहाँ जस योन्जन प्यासीको 2वटा चर्चित गीत हो। उहाँले कविता, नाटक, उपन्यास, समालोचना, निबन्ध, अनुवाद र गीतहरू लेखे। अनि उहाँको विशेष त उहाँले समालोचना लेखे। अनि कविता र समालोचना लेख्ने साहित्यिक व्यक्तित्वको आधारमा उहाँलाई चिनिन्छ। अर्को, जस योन्जन प्यासीले साहित्यमा कस्तो प्रकारको साहित्य रचनाहरू गरे, कुन धाराका कवि हुन्, अब कस्तो प्रकारको भाव प्रस्तुत गर्ने साहित्यकार हुन्, कवि हुन्। अब यहाँ मैले पोइन्ट आउट गरेको छु, नोट लेखेको छु। उहाँ प्रगतिवादी धाराका कवि हुन्। प्रगतिवाद भनेको के हो त? प्रगतिवाद भनेको समाजमा भएको विसङ्गति, नराम्रो कुराहरू, देशको शासन व्यवस्थामा देखा परेको कमी कमजोरीहरू, निर्धा दुब्ला निमुखा गरिब दुखीहरूको पक्षमा लेख्ने कवि हुन्। राष्ट्रिय भावचेतना भएको, जनसाधारणले दुःख भोगिरहेको कुराहरूलाई उहाँले आफ्नो कवितामा लेखे। उनी युगीन विसङ्गति कुराहरूलाई लेख्छन्। युगीन भनेको युगको, विसङ्गति भनेको नचाहिँदो कुराहरू, युगमा भएको नमिल्दो कुराहरू, नमिलिरहेको कुराहरू, युगमा भएको खटकदो कुराहरूलाई उनले आफ्नो साहित्यमा लेख्छन्। उनी व्यवस्थाको विकृतिहरू लेख्छन्। व्यवस्था भनेको सिस्टममा देखा परेको कमी कमजोरीहरू, सिस्टमको कारणले जनसाधारण शोषित पीडितहरू भएको कुराहरू उनले आफ्नो कवितामा लेख्छन्। उनले मान्छे माझको द्वेष र द्वन्द्व लेख्छन्। मान्छेहरू माझमा, 2वटा भिन्न भिन्न देशहरू माझमा द्वेष भनेको रिस रागहरू भएको कुराहरू, झगडाहरू, द्वन्द्व झगडाहरू उनले आफ्नो साहित्यमा, आफ्नो कवितामा लेख्छन्। अहिले हामी कविता पढ्दाखेरि मान्छेहरू माझ रिस रागको कारणले यस विश्व शान्ति कसरी खलबलिँदैछ भन्ने कुरा कवितामा लेखेका छन्। त्यो कुरा हामी पाउँछौँ। उनले मान्छे माझको द्वेष, रिस र द्वन्द्व झगडा लेख्छन्। अनि उनको कवितामा पाउने विशेषतः विश्व शान्तिको स्वर पाइन्छ। विश्वमा शान्ति स्थापित गरिनुपर्छ, अशान्तिको कारण विश्व विनाशतर्फ जाँदैछ भन्ने विचार उनको कवितामा पाउँछ, जो चाहिँ अहिलेको युगको विसङ्गति हो, अहिलेको युगको नचाहिँदो कुरा हो, बिग्रदो कुरा हो, उनको कवितामा पाइन्छ। उनले विद्यार्थी कालदेखि नै कवितामा साहित्यको सेवा गर्न लागे।
उनको निरन्तर लामो समयको साहित्य सेवा गरे बापत उनलाई विभिन्न सङ्घ संस्थाहरूले सम्मान गरे। सर्वप्रथम त अरुगी पुरस्कार प्रदान गरियो उनलाई, खरसाङबाट अरुगी पुरस्कार प्रदान गरियो। अनि उनले खरसाङ रेडियोबाट समाचार पनि पढ्नुहुन्थ्यो। खरसाङ रेडियोमा उनले नाटक लेख्ने काम पनि गर्नुभयो। अनि खरसाङ रेडियो आकाशवाणी खरसाङबाट नाट्य लेखनमा उनलाई पुरस्कृत गरियो, नाट्य लेखन पुरस्कार प्रदान गरियो। अनि विशेष त साहित्य अकादमी पुरस्कार उहाँलाई दियो 2004 सालमा। उनका प्रकाशित कृतिहरू हुन् नानीहरू, विशेष त उहाँको 7वटा प्रकाशित पुस्तक कृतिहरू छन्। ती हुन् एउटा देशको खोजमा, प्रकाशनकाल 1985, सन् 1985। शान्ति सन्देह, मैले यहाँ क स लेखेको छु, यो कविता सङ्ग्रह भनेकै शान्ति सन्देह कविता सङ्ग्रह 2002। अघि हामीले साहित्यिक परिचयमा खरसाङ रेडियो एउटा नाटकहरू लेख्थे भने उहाँको नाटकको रूपमा, पुस्तकको रूपमा नाटक पनि प्रकाशित छन्। नयाँ सूर्यको प्रतीक्षामा नाटक सन् 1992। चिठी उपन्यास पत्रात्मक शैलीमा, लेटर राइटिङ स्टाइलमा लेखिएको यो उपन्यास सन् 1978-78 मा। बुद्धदेव बसु जीवनी अनुवाद गरेको, यो चाहिँ अनु लेखेको चाहिँ अनुवाद है, जीवनी 1991 मा। परख समालोचना, मैले समा मात्रै लेखेँ, समालोचना 2003। अनि प्यासीका केही समालोचना 1983। यी 7वटा उहाँका प्रमुख प्रकाशित कृतिहरू हुन्। नानीहरू, अब हामी कविताको पठन पाठन र यो कविताको विश्लेषण गर्नुभन्दा अगाडि मैले यहाँ कविताको पृष्ठभूमि लेखेँ। यो किन यो पृष्ठभूमि, कविताको पृष्ठभूमि लेखेँ भन्दा यो कविता लेखिनुको पछाडि एउटा ब्याकग्राउन्ड छ, यो कविताको ब्याकग्राउन्ड पृष्ठभूमि छ। त्यो पृष्ठभूमि चाहिँ हो पहिलो र दोस्रो विश्वयुद्धद्वारा मान्छेमा एक खालको आतंक जन्म्यो, टेन्सन, टेरर भयो मान्छे। पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा नागासाकी हिरोसिमामा जुन बम खसाइयो, त्यहाँदेखि विश्वमा यति साह्रो विध्वंसकारी बमहरू पनि रहेछ, मान्छेको जीवन क्षणभरमा नै समाप्त गर्न सक्ने यस्तो ठुल्ठुलो हतियारहरू मान्छे देशहरूले राखेको रहेछ भन्ने कुरो थाहा लाग्यो। त्यो कारण मैले यहाँ पोइन्ट लेखेको छु, युद्धको विरुद्धमा अब उपरान्त युद्ध गरिनु हुँदैन भनेर युद्धको विरोधमा यो कविता लेखिएको छ, दोस्रो विश्वयुद्ध पछाडि लेखिएको कविता। अनि शान्तिको पक्षमा अब चाहिँ शान्ति चाहिनुपर्छ मान्छेलाई, मान्छेको जीवनको निम्ति शान्ति महत्त्वपूर्ण कुरो रहेछ भन्ने कुरो यो कवितामा छ। अनि यो कविता लेखिनुको मूल कारण चाहिँ यो कविताको घरेडी नै पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हो। अनि यो कविताको पृष्ठभूमि नै पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा देखा परेको विध्वंसकारी बम हात हतियारहरूको कारणले यो कविता लेखिएको हो। अब कथानक, कवितामा एउटा कथानक छ, प्लट छ। यो कविताभित्र एउटा कथा एउटा पाइन्छ। त्यो के भने एउटा समारोह कार्यक्रम हुँदै गरेको हुन्छ, शान्तिको निम्ति समारोह हुन्छ, मान्छेहरू विभिन्न देशका मान्छेहरू भेला हुन्छन् अनि त्यो कार्यक्रम गर्छ। त्यो कार्यक्रम चाहिँ कस्तो थियो भन्दा विश्वकोमा शान्ति कायम गरिनुपर्छ भन्ने कार्यक्रम गर्छ उनीहरूले। त्यो कार्यक्रममा उनीहरूले सेता परेवाहरू उडाउँछन्, विश्व शान्तिको परिकल्पना गर्छन्, विश्व शान्तिको कामना गर्छन्, सेता परेवार उडाउँछन् आकाशतिर। अनि आकाशमा सेता परेवा पुग्दा नपुग्दै तल कार्यक्रम गर्ने, त्यो शान्तिको निम्ति कार्यक्रम समारोह गर्ने मान्छेले फेरि एकअर्कामा जाल बुन्न थाल्छ। अनि आफूले पड्काएको, पहिला युद्ध गर्दा पड्काएको बमहरूको कारणले आकाशमा भएको कालो धुवामा त्यो सेतो परेवा बाँच्न नसकेर छटपटाउँदै फेरि धरतीतिर झर्छन्। यो एउटा कथा छ यो भित्र। नानीहरू, अब हामी कविताको पठन पाठन र विश्लेषण गर्न गइरहेको छौँ। प्रत्येक पङ्क्तिको पठन पाठन अनि विश्लेषण गर्नेछौँ। र पहिलो पङ्क्ति मैले यहाँनिर डट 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 गरेको छु। पहिलो पङ्क्ति 1, परेवा सेता सेतादेखि सिधै परेवाहरूसँगै थुनिएर लेखेको छु। बिचको म अब पढेर सुनाउँछु, नानीहरूले आफ्नो किताबमा त्यो पङ्क्तिलाई हेरेर बुझ्नु होला। म यहाँबाट पढेर सुनाउँछु है। परेवा सेता सेता उडाइए म हेरिरहेछु,
परेवा सेता सेता उडाइए म हेरिरहेछु, उडे ती सेता सेता परेवा आकाशमा, फिजाएर सेता परेवाहरू पखेटाहरू बतासमा। उडे ती सेता सेता परेवा आकाशमा, फिजाएर सेता पखेटाहरू बतासमा। तालीहरू बजे तलबाट, माथि पुगेका सेता परेवाहरूसँगै रमाएर। तर पलभरमै बुन्न थाले जालहरू, छातीभित्र बाँचेका काला परेवाहरूसँगै थुनिएर। अघि हामीले भन्यौँ एउटा कार्यक्रम भयो, विश्व शान्तिको निम्ति परेवाहरू उडाइए अनि उडेका सेता परेवाहरू आकाशमा पुग्दा नपुग्दै तल मान्छेले फेरि एकअर्काको रिसरागले फेरि जालहरू बनाउन थाले। अब यसको विश्लेषण गरौँ है। विश्लेषण: कविले यस कवितामा विश्व शान्तिको कामना गरेका छन्। उनले शान्तिको कुरा गर्दै एक अर्कामा विभिन्न जालहरू बुन्दै फेरि अशान्तिकै मार्गमा हिँड्ने देश र मानिसहरूप्रति व्यङ्ग्य गरेका छन्। अघि हामीले चर्चा गर्यौँ, त्यो कार्यक्रममा परेवाहरू आकाशमा पुग्यो अनि आकाशमा भएको अघि पड्काइएको ठुल्ठुलो बमहरूको कालो धुवाँमा छटपटेर परेवाहरू झरे। परेवा आकाशमा पुग्न अघि नै मानिसहरूले तल फेरि रिस राग र झगडा गर्दै एकअर्कामा जालहरू बुन्न थालेको थियो। यो कुरामाथि कविले व्यङ्ग्य गरेका छन्। उनले यस पंक्तिमा भन्दछन्, मानिसहरू भेला भएर एक समारोहमा विश्व शान्तिको कामना गर्दै सेता परेवाहरू उडाए। यो पंक्तिमा भन्दैछ है, मानिसहरू भेला भएर एक समारोहमा विश्व शान्तिको कामना गर्दै सेता परेवाहरू उडाइए। तालीहरू बजायो, कार्यक्रम सफल भयो भनेर मजाले तालीहरू बजाइए। तर ती परेवाहरू उडे माथि आकाशमा पुग्दा नपुग्दै, ती परेवाहरू आकाशमा उडेर पुग्दा नपुग्दै धरतीमा भएका समारोहमा संलग्न भएको त्यो विश्व शान्तिको कार्यक्रम जुन भयो नि त, विभिन्न देशबाट आएको ती मानिसहरू, संलग्न भएको मानिसहरूले फेरि एकअर्कामा जालझेल गर्दै गर्न थाल्यो, रिस गर्न थाल्यो। विश्व शान्तिको भावले उडाइएको सेता परेवा र उत्सवको घटनाहरू, त्यो ठुलो उत्सव मनाएको थियो नि त कार्यक्रम गरेर है, परेवा उडाएर, त्यो घटनाहरू विश्व शान्तिको निम्ति गरिएको कामनाहरू डल्लै बिर्स्यो मान्छेले। अनि फेरि छातीमा भएको कालो भावना, एकअर्काको रिसको भावना, झगडाको भावना, त्यो भावनाको वशमा परेर फेरि जालझेल गर्दै अशान्तिकै बाटोतिर लाग्यो। विद्यार्थी नानीहरू, आजको सन्दर्भमा, आजको विश्वको परिवेशमा यो कविता अत्यन्तै सान्दर्भिक छ र मान्छेले शान्तिको कुरा चाहिँ गर्छ तर अशान्तिकै व्यवहार देखाइरहेको हुन्छ। अब अर्को पंक्तिमा जाउँ, पंक्ति 2। पंक्ति 2 मा त्यो कार्यक्रम हुँदैछ अनि त्यहाँ कवि पनि पुगेको छ है। म हेरिरहेछु एउटा समारोह आरम्भ भयो यसरी। म हेरिरहेछु एउटा समारोह आरम्भ भयो यसरी, एउटा अवरोह प्रारम्भ भयो यसरी। समारोहमा कवि पुगेको छ अनि त्यो समारोहमा के हुँदैछ कविले देखेको छ। अनि एउटा अवरोह भनेको, आरोह भनेको चढ्नु, अवरोह भनेको झर्नु, एउटा विनाशतर्फ मानव समाज जाँदै गरेको कार्यक्रम यसरी आरम्भ भयो भनेर कविले त्यहाँबाट देख्दैछ। अब यो कविताको यो पंक्तिको विश्लेषण गरौँ। कविले यस कवितामा विश्व शान्तिको कामना गरेका छन्। उनले शान्तिको कुरा गर्दै एक अर्कामा विभिन्न जालहरू बुन्दै फेरि अशान्तिकै मार्गमा हिँड्ने देश र मानिसहरूप्रति व्यङ्ग्य गरेका छन्। उनले यस पंक्तिमा भन्छन्, यो भन्छन्सम्म, उनले यस पंक्तिमा भन्छन्सम्म, उनले यस कवितामा विश्व शान्तिको कामना गरेका छन् देखि उनले यस कवितामा भन्छन्सम्म चाहिँ त्यो ठिक्कै राखिन्छ। त्यो पंक्तिको विश्लेषण गर्नुभन्दा अगाडि राख्नुपर्ने त्यो लहर चाहिँ एउटा प्रश्नको उत्तर दिने सठिक एउटा शैली अपनाइएको मात्रै हो। अब यो पंक्तिको विश्लेषण चाहिँ त्यो लहर राखिसकेर सानो निर्देश चिन्ह दिएपछि हामी निर्देश चिन्ह दिन्छौँ। अब भन्छन् भनेपछि सानो निर्देश चिन्ह सट्ट लगाएपछि यो पंक्तिको विश्लेषण गर्छौँ है। विश्व शान्तिको निम्ति एक समारोहमा भेला भएका मानिसहरू समारोह सकेपछि
विश्व शान्तिको कामना गर्दै सेता परेवाहरू आकाशमा उडायो। कविले देख्यो मानिसहरू आफ्नो स्वार्थको निम्ति एक अर्कामा जाल बुन्दै गोला बारुद र बन्दुकको धुवाले रुमालिएको आकाशमा उडाएका ती सेता परिवारहरू कविले देखिरह्यो, हेर्दै थियो के हुँदै थियो। र कविले त्यो कार्यक्रम, त्यो समारोह देखे, परेवा आकाशमा उडाएको पनि देखे, मानिसहरूले त्यो कार्यक्रम गरेको पनि देखे। अर्थात् कविले त्यो कार्यक्रमलाई आफ्नो आँखाले हेरिरहेको थियो। कवितामा त्यसो भनेको छ। र नानीहरू, अब हामी पंक्ति 4मा पढ्छौँ। म देखिरहेछु झरे ती सेता परेवाहरू छटपटाउँदै, आफ्ना ती सेता पखेटाहरू फटफटाउँदै, निस्सासिएर बारुदको धुवाले प्रदूषित मेघमा रन्थनिएर उड्दा उड्दै विश्व व्योम छुने बेगमा। अघि हामी कुरा गर्दै थियौँ, समारोह आयोजना गरियो, मान्छेहरूले विश्व शान्तिको निम्ति एउटा कार्यक्रम गरे ठुलो, अनि सेता परिवार उडाइए। कविले त्यो देख्दै थियो, त्यो कार्यक्रम गरेको समारोह। यहाँ पनि भन्छ म देखिरहेछु। र कविले एउटा समारोहमा भएको घटनाहरू बताउँदैछ, अनि उनले त्यो घटना समारोहमा के गरेथ्यो भन्दैछ है। कविले आफै त्यो समारोह देखिरहेको छ। र तेस्रो पंक्तिमा म देखिरहेछु झरे ती सेता परेवाहरू छटपटाउँदै, आफ्ना ती सेता पखेटाहरू फटफटाउँदै, निस्सासिएर बारुदको धुवाले प्रदूषित मेघमा रन्थनिएर उड्दा उड्दै विश्व व्योम छुने बेगमा। र अब हामी यो तेस्रो पंक्तिमा के भन्छन् त, यसको विश्लेषण गरौँ। अघिकै जस्तो पहिलो 3 लहर हामीले लेख्नै पर्ने हुन्छ। कविले यस कवितामा विश्व शान्तिको कामना गरेका छन्। उनले शान्तिको कुरा गर्दै एक अर्कामा विभिन्न झालहरू बुन्दै फेरि अशान्तिकै मार्गमा हिँड्ने देश र मानिसहरूप्रति व्यङ्ग्य पनि गरेका छन्। उनले यस पंक्तिमा भन्छन्, यो चाहिँ नानीहरूलाई पंक्ति दिएको हुन्छ प्रश्नमा, अनि उपर्युक्त कविता पंक्तिको भाव विश्लेषण गर भनेर प्रश्न आयो भने यो 3टा लाइन ठक्क लेख्नु, अनि त्यहाँदेखि उँधो चाहिँ त्यो पंक्तिको विश्लेषण गर्नुपर्ने हुन्छ। अब तेस्रो पंक्तिको विश्लेषण गरौँ है। विश्व शान्तिको कामना गर्दै आकाशमा उडाइएको सेता परिवारहरू मानिसहरूकै कुनीतिको कारण झैझगडा भएर युद्धमा पड्काइएको गोला बारुद र बमहरूले रङ्गिएको वा धुवाँ भएको प्रदूषणयुक्त आकाशमा बाँच्न नसकेर निस्सासिएर छटपटाउँदै विश्व व्योमबाट यो धरतीमा झर्छ। त्यो अघि मान्छेहरूले लडाइँ गरेर जति पनि बम गोला बारुदहरू पड्काइयो, त्यो गोला बारुदको धुवाँहरू त आकाशमा छ नि त। अनि त्यो आकाशमा भएको त्यो गोला बारुदको धुवाँहरू चाहिँ त्यो उडाइएको सेता परेवाहरू गएर बाँच्न सकेन, अनि निस्सासिएर छटपटाउँदै फेरि यो संसारमा, यो धरतीमा झर्यो। शान्तिको निम्ति उडाएको सेतो परिवारहरू आकाशमा बाँचेन, सब मरे। अब चौथो पंक्तिमा जाउँ। चौथो पंक्तिमा छ, सकिन्न भन्न फेरि कहिले अन्तरिक्षमा हावाहरू गङ्गा भएर बहलान्। सकिन्न भन्न फेरि कहिले सेता परिवारहरू चङ्गा भएर उड्लान्। यहाँ गङ्गाको अर्थ स्वच्छ पवित्र, अनि चङ्गाको अर्थ स्वतन्त्र निष्फिक्री भन्ने बुझिन्छ। र अब यो कविताको विश्लेषण हेरौँ है। यो कविता पंक्तिमा कविले यस कवितामा विश्व शान्तिको कामना गरेका छन्। अघिकै कुरा आयो, उनले शान्तिको कुरा गर्दै एक अर्कामा विभिन्न जालहरू बुन्दै फेरि अशान्तिकै मार्गमा हिँड्ने देश र मानिसहरूप्रति व्यङ्ग्य पनि गरेका छन्। उनले यस पंक्तिमा कुविचार, कुभावनाद्वारा ग्रसित मानिसहरूले आफ्नो हात हतियार एकातिर थन्क्याएर आफ्नो हृदयबाट नै विश्व शान्ति गर्ने कार्यमा कहिले संलग्न हुन्छन् र हाम्रो आकाश धरती अथवा सम्पूर्ण विश्व ब्रह्माण्ड स्वच्छ र शान्ति बन्छन् भन्ने भाव प्रकट गरेका छन्। अब
आफ्नो हात हतियार थन्क्याउनु पर्यो नि त शान्तिको निम्ति, लडाइँ गर्ने हात हतियार थन्क्याउनु पर्यो नि त। त्यो थन्काएर कहिले चाहिँ हामी शान्तिको पक्षमा हात हतियार थन्काएर शान्तिको पक्षमा उभिन्छौँ होला? कहिले चाहिँ शान्तिको प्रतीक सेतो परिवार उडाइएको सेतो परिवार आकाशमा निष्फिक्री भएर गङ्गा जस्तो स्वच्छ आकाशमा चङ्गा जस्तो परिवार निष्फिक्री भएर उड्लान् र चाहिँ हाम्रो विश्व शान्तिको परिकल्पना पुरा होला। यसरी विश्व शान्तिको समारोह गरी उडाइएका सेता परिवार स्वतन्त्र भएर निष्फिक्री उड्लान् र आकाशमा उड्लान् र मानिसहरूले चाहेको विश्व शान्तिको कामना, मानिसहरूले विश्व शान्ति भएपछि हामी पनि शान्ति र निष्फिक्री भएर बस्न सक्छौँ होला भन्ने कुरा यस कवितामा प्रकट गरेका छन्। र नानीहरू, अब हामी कविताको मूल भावमा जान्छौँ। यो कविताको मूल भाव के हो? कविताको मूल भाव विश्वमा शान्ति छैन, यहाँ शान्तिको निम्ति गरिएको ठुला ठुला कार्ययोजनाहरू छन्। जति पनि कार्ययोजनाहरू केवल ढोङ मात्रै हो, देखावटी मात्रै हो। केही छन् शान्तिको निम्ति सभाहरू गरिन्छ, योजनाहरू बनाइन्छ, तर यो केवल देखावटी मात्रै हो। शान्ति सभाको लगत्तै समाप्तिपछि फेरि सभामा भाग लिनेहरूले एक अर्कामा जाल बुन्न थाल्छन्, युद्ध गर्न थाल्छन्। अघि उडाइएको शान्तिको प्रतीक सेता परेवाहरू आकाशमा पुग्न पाएकै हुँदैन। सभा समारोह सबै भुलेर अशान्तिको निम्ति तत्पर रहन्छन्, फेरि अशान्ति नै गर्नुपट्टि लाग्छ। कुव्यवहार, कुभावना, कुकर्ममा लीन हुन्छन्। यस्ता मानिसहरूले राष्ट्रहरूमाझको रिस राग र व्यवहार एकातिर पन्साएर कुनै दिन हाम्रो वातावरण, विश्व ब्रह्माण्ड स्वच्छ र शान्ति बन्ला। कुन दिन बन्ला त? एक दिन त शान्तिको कामना सफल होला। कवि आशावादी पनि छन्। कुनै दिन विश्व शान्तिको यो कामना सफल होला, एक दिन अवश्य सफल होला भन्ने कविले आशा साँचेका छन्। नानीहरू, अब तपाईहरुलाई म दुई चारवटा बहुविकल्पित प्रश्न, मल्टिपल चोइस क्वेसन म तपाईलाई दिन्छु, यहाँबाट भन्छु। नानीहरूले त्यसलाई नोट गर्ने, टिप्ने। एक, यो मल्टिपल चोइस क्वेसन चाहिँ उच्चतर माध्यमिकको अथवा एचएस को प्रश्न संख्या 1 नम्बर 1 क्वेसन हो यो। अनि यसमा हामीले 1 मार्क्सको प्रश्न हुन्छ। यसलाई राइट रङ गर्दा भइहाल्छ। त्यहाँ मल्टिपल चोइस एन्सरहरू पनि हुन्छ, करेक्ट एन्सरमा राइट गर्नु मात्रै हो। र नम्बर 1, कवि जस योन्जन प्यासीको जन्म कहाँ भएको थियो? दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी। अब यसको उत्तर नानीहरूले खोजेर निकाल्नु। कवि जस योन्जन प्यासीको जन्म कहाँ भएको थियो? यो होमवर्क नानीहरूलाई। नम्बर 2, कवि जस योन्जन प्यासीको जन्म कहिले भएको थियो? साहित्यिक परिचयमा गएर पढ्यो भने पाइहाल्छ। नम्बर 3, कवि जस योन्जन प्यासीलाई कुन पुरस्कार प्रदान गरियो? नम्बर 4, कवि जस योन्जन प्यासीलाई कहिले अकादमी पुरस्कार, साहित्य अकादमी पुरस्कार प्रदान गरियो? कवि जस योन्जन प्यासीलाई कुन कृतिको निम्ति साहित्य अकादमी पुरस्कार दियो? सन्देह भनेको के हो? सेता परेवा के को प्रतीक हो? समारोह किन आयोजना गरिएको थियो? यसको उत्तरहरू नानीले त्यहाँ पढेर लेख्न सक्नेछन्। अब प्रश्न संख्या 2 मा कविता खण्डबाट प्रश्न हुँदैन, तर प्रश्न संख्या 3 मा हुन्छ। त्यहाँ 2 मार्क्सको प्रश्न हुन्छ। दुईवटा प्रश्नमा एउटा चाहिँ गर्नुपर्ने हुन्छ। त्यहाँ हुन्छ तलका क र ख मध्ये कुनै एउटा पद्यांशका प्रश्नहरूका उत्तर 2 देखि 3 वाक्यमा लेख्नुहोस्। 2 मार्क्सको हुन्छ। क मा शान्ति सन्देहबाट आयो प्रश्न भने, माथि पुगेका सेता परिवारहरूसँगै रमाएर तर पलमै बुन्न थाले जालहरू। यस कविताको शीर्षक र कविको नाम लेख। नानीहरूले जानिहाल्छ यस कविताको शीर्षक शान्ति सन्देह अनि कविको नाम जस योन्जन प्यासी हुन्। शान्ति सन्देहलाई सिंगल इन्भर्टेड कमाले क्लोज गरेको हुनुपर्छ अनि जस योन्जन प्यासीलाई पनि सिंगल इन्भर्टेड कमाभित्र राखेको हुनुपर्छ।
नम्बर 2, सेता परेवालाई के को प्रतीक मानिन्छ? सेता परेवालाई शान्तिको प्रतीक मानिन्छ। यति लेखिसकेपछि 2 मार्क्सको प्रश्न। त्यसपछि 4 नम्बर प्रश्नमा पनि तलका क र ख मध्ये कुनै एउटा पद्यांशका प्रश्नहरूका उत्तर 3 वाक्यमा लेख्नुहोस्। 3 वाक्यमा लेख्न पाइन्छ। यो एउटा प्रश्नको 5 मार्क्सको क्वेसन हो। प्रश्न संख्या क र ख हुन्छ। कबाट आयो भने खमा अर्कै कविताबाट आएको हुन्छ प्रश्न। कमा पढ्दैछु, म हेरिरहेछु झरे ती सेता परेवाहरू छटपटाउँदै, आफ्ना ती सेता पखेटाहरू फटफटाउँदै, निस्सासिएर बारुदको धुवाँले प्रदूषित मेघमा रन्थनिएर उड्दा उड्दै विश्वव्योम छुने वेगमा। प्रश्न 1, प्रस्तुत पद्यांश कुन कविताबाट लिएको हो? उत्तर प्रश्नमा जस्तो लहर छ त्यस्तै सार्नु। त्यसो गर्यो भने गल्ती हुने चान्सेस कम्ती हुन्छ। प्रस्तुत पद्यांश कुन कविताबाट लिएको हो? प्रस्तुत पद्यांश शान्ति सन्देह कविताबाट लिएको। शान्ति सन्देहलाई सिंगल इन्भर्टेड भित्र राख्यो। शान्ति सन्देहबाट लिएको हो। उक्त कविताको कवि को हुन्? उक्त कविताको कवि जसयोन्जन प्यासी हुन्। प्यासीलाई पनि उपनाम भएकोले गर्दा सिंगल इन्भर्टेडमा राख्नु पर्यो। प्रदूषित र विश्वव्योमको अर्थ लेख। नानीहरूले विश्वव्योम र प्रदूषितको अर्थ नानीहरूले शब्दार्थमा किताबमा पाइहाल्नुहुन्छ। प्रदूषित भनेको धमिलिएको, मैला भएको, अनि विश्वव्योम भनेको विश्व आकाश हो। पाइहाल्छ नानीहरूले, शब्दार्थमा छँदैछ। सेता परेवाहरू किन छटपटाउँदै झरे? सेता परेवाहरू शान्तिको निम्ति आयोजना गरिएको समारोहमा उडाइएको सेता परेवाहरू विश्वव्योम अथवा आकाशमा भएको बारुदहरूको कालो धुवाँमा निस्सासिएर छटपटिँदै झरे। उत्तर लेख्नु। कविका 2वटा कृतिको नाम लेख्नुहोस्। अघि हामीले साहित्यिक कृतिहरू पढ्यौँ, त्यहाँबाट 2वटा नाम लेख्न सक्छौँ। यद्यपि म नानीहरूलाई भन्दैछु 2वटा साहित्यिक कृति कविको, 2वटा साहित्यिक कृति प्यासीका केही समालोचना अनि शान्ति सन्देह कविका 2वटा साहित्यिक कृतिहरू हुन्। र विद्यार्थी नानीहरू, आज हामीले जसयोन्जन प्यासीको कविता शान्ति सन्देह पढ्यौँ। अर्को दिन फेरि भेटौँला। धन्यवाद।